नमस्ते। नेपालको दलाल राजनीति यति उथलपुथल, यति विग्रहकारी र यति अराजक भएर जाँदैछ, त्यसको एउटा संकेत हो कांग्रेसको नाममा बोलाएको सभापति भेला। त्यसले धेरै कुराहरू छताछुल्ल पारेको छ र धेरै सन्देश दिएको छ। यद्यपि यो बाहिरबाट हेर्दाखेरि एउटा मामुली घटना हो, कांग्रेसभित्रको आफ्नो आन्तरिक कुरा हो, तर यसले धेरै चीज बोल्छ। यो घटनाले कांग्रेसको जो जिल्ला सभापतिहरूको भेला बोलाइयो, शेरबहादुर गुटका मानिसहरूको भनाइअनुसार शेरबहादुरलाई जानकारी नदिकन बनाइएको योजना थियो र योजना बनाएर खबर गरिसकेपछि शेरबहादुरलाई भनिएको थियो सभापति भेला हुँदैछ, आउनु पर्यो भनेर पछि भनिएको थियो। त्यही कारणले शेरबहादुर उपस्थित भएनन् र त्यो भेला बोलाउने अधिकार महामन्त्रीहरूलाई छ भन्ने कांग्रेसको विधानमा रहेछ र त्यसलाई प्रयोग गरे एक थरीले प्रयोग गरे। राजनीतिक चाहिँ एउटा मिसनको रणनीतिक रूपमा प्रयोग गरे त्यो विधानको व्यवस्थालाई र आफ्नो विरोधी जो ग्याङ छ त्यसलाई समाप्त पार्ने एउटा हतियारको रूपमा प्रयोग गरे। यसले चाहिँ तपाईको कांग्रेसभित्र ठुलो विग्रह ल्याएको छ र यो सभापति भेला बोलाइएको लगत्तै शेरबहादुरले जवाबी कारबाहीको रूपमा तुरुन्तै चाहिँ कांग्रेस केन्द्रीय समितिको बैठक बोलाएका छन्, जुन बैठक अहिलेसम्म बसेकै थिएन। अथवा मैले यति कुरालाई अलिकति केन्द्रबिन्दुमा राखेर यसले के संकेत गर्छ अलिकति त्यो मात्रै एनालिसिस अलिकति गर्न खोजेको छु। जस्तो कांग्रेस भनेर अलिकति मैले महत्त्व दिन के हो भन्छ भने यो कथित दलाल तन्त्र जसलाई हामीले समिति व्यवस्था भन्छौँ नि, यसको वास्तविक प्रतिनिधिको रूपमा साम्राज्यवादीहरूले उठाएको संस्था हो कांग्रेस। 7 सालदेखि अरू चाहिँ खाना गएका हुन्, अरूलाई आधिकारिक प्रतिनिधि मानिँदैन हैन। जस्तो एमाले छ, माओवादी छ, विभिन्न राज्य कम्युनिस्ट खोल्लोगेका चाहिँ तपाईको दलाल एजेन्टहरूको झुन्ड छ वरिपरि त्यहाँ खाने लुट्नेहरूको, तर यिनीहरू पछि पलाएका ऐजेहरू हुन् हैन। त्यहाँ चाहिँ चुस्न गएका ऐजेहरू जस्ता चाहिँ रस चुस्न गएकाहरू भए, तर यो व्यवस्थाको आधिकारिक प्रतिनिधि भनेको कांग्रेस हो। त्यसकारणले कांग्रेस कुन दिशातिर जान्छ अथवा उसले कस्तो रणनीति अपनाउँछ भन्ने कुराले यो दलाल तन्त्र कतातिर गइरहेछ भन्ने कुरालाई निर्धारण गर्छ हैन। जस्तो 62 साल पनि मलाई लाग्छ गिरिजा प्रसादले हुन्छ भनेर त्यो विदेशीहरूको रणनीतिलाई कान नथाप्दिएको भए माओवादी चाहिँ तपाईको 63 सालपछि यो प्रक्रियामा आउन सम्भव थिएन। त्यसको निम्ति गिरिजाले मान्न जरुरी थियो र अब सबैलाई जोडेर कित्तालाई देशलाई यो ठाउँमा ल्याउने सबभन्दा मूल अपराधी नै गिरिजा प्रसाद कोइराला हो। उलाई हतियार बनाए विदेशीहरूले। अब अहिले कस्तो देखिन्छ भन्छ भने मैले पहिले पनि यहाँलाई भनेको छु, जस्तो देशमा पछिल्लो पटक घटेका केही घटनाहरू यिनी विस्फोट भए, जस्तो भुटानी केस विस्फोट भयो, ललिता निवास चलिरहेको छ र एनसेलका कुराहरू पनि आउँदैछन् भन्ने सुनिन्छ। यिनले 16 अरब घोटाला गरेका छन् एनसेलसँग पैसा खाएर। 62-63 अरब तिर्नुपर्ने एउटा विदेशी कम्पनीलाई यिनले 28 अरबमा झारेका थिए त्यो बेला, 16 अरब घुस खाएर। र त्यसपछि एनसेलले सिङ्गापुरमा मुद्दा हारेपछि फेरि यो ठुलो चाहिँ तपाईको पैसा तिर्नुपर्ने ठाउँमा पुग्या हुनाले अहिले त्यो 16 अरब खाएको सबै छताछुल्ल पार्ने तयारीमा छ। या त त्यो फेरि नेपाललाई तिर्नुपर्ने बढेको रकम या मिना गर्नु पर्यो, होइन भने 16 अरब जसले खाए त्यो सबै पर्दाफास गर्छु भनेर चाहिँ एनसेल कम्पनी लागेको छ र अमेरिकनहरूले समातेका छन् उलाई। अब यो बिचमा जस्तो कांग्रेसभित्र चाहिँ विस्फोट भयो। विस्फोट मैले के माने भन्छ भने पार्टी सभापतिलाई सूचना नै नदिइकन दुईटा महामन्त्रीले सभापति भेला बोलाए र पछि भने। अब दुईटा सभापति मध्ये एउटा अमेरिकन दूतावासको की कन्ट्याक्ट पर्सन हैन, विकिलिक्सले सार्वजनिक गरेको अमेरिकन दूतावासको पत्र अनुसार अमेरिकन दूतावासको की मुख्य सूचना दिने व्यक्ति र अर्को कार्टर सेन्टरले ठुलो लगानी गरेको व्यक्ति। अब यो दुईटा कित्ताले तपाईको शेरबहादुरका विरुद्ध विद्रोह गर्यो र करिब के भन्छ भने त सभापति होइनस् भनेको। जस्तो सभापतिसँग छलफलै नगरिकन जानकारी नदिएर भेला राख्ने भनेको त सभापति होइनस्, पार्टी चाहिँ हाम्रो हातमा चाहिँ अब जान्छ भने उनले संकेत दिए। एक खालको कांग्रेसभित्र विद्रोह सुरु भयो। अब त्यो भाषा जतिसुकै मुलायम होस् अहिले। जस्तो यो हुनु थियो, मैले पहिले भनेको छु, मैले 2 वर्ष अगाडि नै 3 वर्ष अगाडि के भनेको छु भन्छ भने
जब एमाले र माओवादी फोडियो हैन, त्यो अमेरिकनहरूको मिसनमा काम नभएपछि र त्यति मात्र हैन, ओली र चाहिँ तपाईको माधव नेपाल पनि फोडिए, त्यसपछि अब त्यसको शिकार कांग्रेस हुन्छ। मैले चाहिँ 2-3 वर्ष अगाडि भनेको थिएँ, किन प्रयोग हो, सबै पार्टीलाई उनले प्रयोग गरिरहेछन्। कांग्रेस हुन्छ र कांग्रेस प्रयोग हुन थाल्यो भने त्यो विभाजित पनि हुन्छ, विघटनमा पनि जान्छ। त्यसले देशमा एउटा ठुलो अराजकता ल्याउँदैछ। अबको विदेशी मिसन त्यो ढङ्गले अगाडि बढ्छ, मैले भनेको थिएँ र त्यो देखियो, आज स्पष्ट रूपमा देखियो। अब यो चाहिँ तपाईको यसको सिम्पटम लक्षण अथवा यसको चाहिँ तपाईको भ्रूण धेरै पहिले विकास भएको, जस्तो मैले बारम्बार भन्ने गरेको छु। एमसीसी त अनुमोदन गराए, धाक धम्की दबाब पैसा सबै दिएर खुवाएर अनुमोदन गराए, तर युक्रेन द्वन्द्वपछिको विश्वको भूराजनीतिले के देखाउँछ भन्छ भने नेपालमा अमेरिकनहरूले जुन उद्देश्यका निम्ति एमसीसी ल्याए त्यो अब अगाडि बढ्ने सम्भावना अन्त्य भयो हैन, अन्त्य भयो। अब किन भन्छ भने त्यसको निम्ति नेपालको भूराजनीतिमा अब चाहिँ चीन र रुससँग उनीहरू सिधै भिड्नुपर्ने अथवा उनको यहाँको दलाल सिधै भिड्नुपर्ने अवस्था अब आयो। युक्रेन जुन हालतमा गयो त्यो नझेलिकन, त्यो समस्या नझेलिकन यिनको सरल ढङ्गले एमसीसी जाँदैन अब हैन। जस्तो रुसी प्रस्ताव जो आए नि, 2 पटक दोहोऱ्याउँदाखेरि पनि यो सीआईएको र रको खानीहरूले त्यसको जवाब दिइरहेका छैनन्, तर यिनीहरू अब उम्कन सक्दैनन्। सधैँभरि मौन रहेर यिनलाई बाँच्न र टेक्न अब सम्भव छैन, किन रुसले पनि युक्रेन द्वन्द्वपछि आफ्नो चाहिँ सम्बन्ध विश्वभरि फैलाइसकेको छ। सम्बन्ध मात्र हैन, अमेरिकन र युरोपियनहरूका भन्दा जब्बर प्रभाव पनि विश्वभरि देखाइसकेका छ। अब यो सन्दर्भमा अलि पहिलेदेखि हो है, युक्रेन द्वन्द्वभन्दा अगाडिदेखि अमेरिकनहरूको खेल यहाँ के थियो भन्छ भने यो बदनाम भएका जो छन् नि, कांग्रेसभित्र जो बदनाम भएका मान्छेहरू छन्, यिनलाई अलिकति किनारामा राखेर यिनलाई अलग बस्दो भनी मनाएर उनले तयार पालेको नयाँ गिरोह, क्रिमिनलहरूको नयाँ गिरोहलाई कांग्रेसमा उठाउन र उनको नेतृत्वमा सरकार बनाउने मिसनमा अमेरिकनहरू थिए। अब त्यो मिसनमा अमेरिकनहरू गएपछि यिनमा छटपटाट पैदा भयो, जस्तो आरजु देउपा, शेरबहादुर लगायतमा छटपटी पैदा भयो र यो ग्याङ चाहिँ इन्डियनहरूको खुट्टा ढोक्न गयो। त्यहीबाट सुरु भयो चाहिँ आरजुको राखी राजनीति हैन। जस्तो इन्डियन नेता छ एउटा चौथाई वाले भन्ने, उसकहाँ गएर उनले राखी बाँधिन्, उसकी बहिनी बनिन्। त्यसको एउटै कारण के थियो भन्छ भने अमेरिकनहरूले छोडिदेऊ भन्न लाए, हामीले छोड्ने मन छैन, अब लुटिरहेछ, मनपरी लुटिरहेछ, खाइरहेछ, उसले किन छोड्ने। त्यसकारणले गर्दाखेरि त्यो सत्तामा टिकिराख्नुको निम्ति इन्डियनहरूको खुट्टा ढोगेर हैन अमेरिकनहरूको मुभलाई रोक्ने चाल अन्तर्गत चाहिँ तपाईको यिनीहरूको चाहिँ समीकरण उल्टिसकेको थियो हैन। विदेशीले त के गर्छ, युज एन्ड थ्रो हो। जो मान्छे प्रयोग हुन सक्ने अवस्था छ त्यहाँसम्म प्रयोग गर्ने हो। अब ऊ प्रयोग हुनै सक्दैन, गराएर पनि हुन सक्दैन, आकर्षण पनि छैन, बदनाम भयो, कुख्यात भयो, सड्यो, गल्यो, झर्यो हैन। त्यसलाई किन बोक्छ विदेशीले? विदेशीले त नयाँ फललाई बोक्ने हो। उसले नयाँ फल तयार पारिसकेको थियो, त्यसकारणले यिनीहरूलाई छोड भने यिनले मानेनन्। त्यसैको नतिजा थियो भुटानी काण्ड, त्यसैको नतिजा थियो त्यो, किन उसले पहिले गराइराखेको थियो। यिनलाई कुनै दिन यो ट्र्यापमा पार्नुपर्छ भन्ने पहिले गराइराखेको थियो हैन। त्यो काण्डमा हालिदियो। एकपछि अर्को घटना आउँदैछन्, यस्ता धेरै घटनाहरू आउँछन्। अब अहिले अमेरिकनहरूको जस्तो यो के हो, जस्तो अहिले सभापति भेलासम्म आउँदाखेरि अमेरिकनहरूको रणनीति मैले के देख्छु हुन्छ भने विश्वको भूराजनीति यसरी प्रतिकूल भयो नि अमेरिकनहरूको निम्ति, अमेरिकनहरू कुनै पनि बेला चाहिँ अकल्पनीय रूपमा गर्लम्मै ढलेको डुबेको दिन आउन बेर छैन। उनले दुनियाँले कल्पनै नगरेको चाहिँ तपाईको एउटा दृश्य देखिन चाहिँ बेर छैन। त्यसका सङ्केतहरू बाहिर थुप्रो देखा परिरहेछन्। जस्तो अमेरिकनहरूकै चहलपहल गतिविधिबाट त्यस्ता सङ्केत देखा परिरहेछन्। जस्तो चीनसँग चाहिँ लस्कर लागेका छन् सम्बन्ध सुधारौँ भनेर हैन। पहिले चाहिँ तपाईको सबै प्रतिबन्ध लगाउँदै गए, चीनलाई सिद्ध्याउने रणनीतिमा गए, अब बुझ्दै गए हैन। जस्तो युक्रेनलाई काउन्टर अफेन्सिभ बने, सारा भयभरिका उनका सबभन्दा अत्याधुनिक हतियार दिए, सबै फेल भयो हैन। रुस चाहिँ तपाईको डरलाग्दो रहस्यमय शक्ति देखियो, के छ त रुससँग हैन। हामीले सबैभन्दा श्रेष्ठ भनेका दिएका हतियार पनि स्वाहा बनाइसकेपछि रुस चाहिँ रहस्यमय शक्ति भयो, एउटा त्यो आतङ्कको विषय बन्दै गयो। अब अर्थतन्त्र हेऱ्यो, चीनको जीडीपी आर्थिक विकास बढेको छ, उनको घटेको छ हैन। अब चाहिँ अब अर्थतन्त्र सुधार हुने स्थिति छैन, मुद्रास्फीति बढै छ, उनको बिचमा अन्तर्विरोध आयो हैन।
अराजकता सिर्जना भयो उनकै कित्ताभित्र। जस्तो EU र अमेरिका नेटोभित्रका सदस्यहरूको बिचमा अराजकता। अब यसपछि अमेरिकनहरू कहाँ गए त्यो सब देख्दै कहाँ गएको हुन्छ भने नेपाललाई तुरुन्तै युक्रेन बनाउन सकिएन, अथवा चाहिँ MCC को आवरणमा नेपालभित्र एउटा ठुलो विस्फोटक र विध्वंसकारी कारबाही अगाडि बढाउन सकिएन भने, अथवा MCC परियोजनालाई एकदम नाङ्गो रूपमा जेलेन्स्की स्टाइलमा हैन अगाडि बढाउने कुनै त्यस्तो चाहिँ शक्ति, सरकारको नेतृत्व गर्ने शक्ति भएन भने अब हामी चाहिँ डुब्छौँ भन्नेमा अमेरिकनहरू पुगिरहेको थियो। उनले त विश्लेषण त गर्छौँ, वर्षौँदेखिको विश्लेषण गर्छन्। त्यसैको नतिजा थियो काङ्ग्रेसभित्रको द्वन्द्व र त्यो अब अन्तिम कोसिसमा अमेरिकनहरू आइसके। यो सभापति भेलाबाट त्यो देखिन्छ। किन भन्छ भने गगन थापा र विश्वप्रकाशको ग्याङले अब शेरबहादुरलाई चाहिँ किनारो लगाइदिसक्यो। अब शेरबहादुरलाई सूचनै नदिएर सभापति भेला बोलाउनु होला, विधानले अधिकार दिया होला, तर अधिकार दिए पनि पार्टी एउटै, सभापति भने सभापति हो, उसलाई सूचनै नदिकन सभापति भेला बोलाउँछ भने अब शेरबहादुरलाई निषेध गरिसके र अमेरिकनहरूले उनलाई बोल्न नदिने गरी उनको घाँटी अँठ्याएको छ। जस्तो भुटानी केसमा अँठ्याएको छ हैन, अथवा यस्तै अरू केसमा अँठ्याएको छ। अब एनसेलको कुरो ल्याउने तयारी छ अरे, उनले धम्की दिइराख्या होलान् भित्र हैन। एनसेलमा यिनीहरूले सबैले अरबौँ खाएका छन्, चोलेन्द्र शमशेरदेखि लिएर फैसला अग्नि चोलेन्द्रसम्म अरबौँ रुपियाँ, 16 अर्ब रुपियाँ खाएका छन्। अब घाँटी समातिदियो, उनको घाँटी बिल्कुल सास पनि फेर्न नसक्ने घाँटी पक्रियो र चाहिँ अब आफ्ना चाहिँ यिनी नयाँ जो चाहिँ जोगीहरू हुन्, एजेन्टहरू, यिनलाई चाहिँ शेरबहादुरलाई क्रसेर अगाडि बढ। अब प्रतिवाद गर्न सक्ने अवस्था शेरबहादुरको छैन अब हैन, किन त्यो प्रतिरोध पनि यस्तो डराएको र मुलायम नरम भाषामा छ नि। जस्तो मीन विश्वकर्मा जस्ता मान्छेहरूको कुरा कस्तो सुनिन्छ भन्छ भने महामन्त्रीहरूको अधिकार त हो यो अवैधानिक होइन भेला, तर चाहिँ सभापति जस्तो मान्छेलाई एउटा जानकारी दिएको भए राम्रो हुने, अथवा त्योभन्दा पनि केन्द्रीय समितिमा यो एजेन्डा लगेर छलफल गरेको भए एकदमै राम्रो हुने हैन। त्यतिसम्म भएन। बडो डरको चाहिँ भाषामा, लत्रेको भाषामा प्रतिक्रिया आएको छ शेरबहादुर ग्याङबाट। अब यसले के देखाइरहेछ भन्छ भने शेरबहादुर ग्याङ थला पर्यो, अमेरिकनले घाँटी पक्रेको छ, विभिन्न घोटालामा घाँटी पक्रेको छ। यदि त्यस्तो स्थिति आयो 2-4 महिना लाग्ला। त्यस्तो मैले बारम्बार भन्ने गरेको छु। जस्तो काङ्ग्रेसभित्रको एउटा गिरोह, त्यसपछि चाहिँ घन्टीभित्रको गिरोह, बाबुराम जस्ता मान्छेहरू, यस्ता केही मान्छेहरूलाई राखेर एउटा चाहिँ टिम बनाउने अमेरिकनहरूको योजना, त्यो सबै बुझ्न सकिने कुरा हो। बाबुरामलाई त्यही भएर त्यो समाजवादी मोर्चा, उसले आफै प्रस्ताव राखेको समाजवादी मोर्चामा बस्न नदिएर यतातिर चाहिँ छलफल गराइरहेछ यिनीहरू। अब यस्तो स्थिति चाहिँ आयो भने अब एउटा खतराको पाटो। यद्यपि म त्यो सम्भव देख्दिनँ हैन, किन अमेरिका आफै कागजी बाग भइसकेको छ भने उसका प्यादाहरूको ताकत कति होला हैन, कति जबरजस्त ढङ्गले जालान् त्यो हामीले अनुमान गर्न सकिने कुरा हो। तर कोसिस त गर्नु पर्यो हैन। मैले भने नि जस्तो ताइवान नसक्ने भए, युक्रेन सकेनन्, अब चाहिँ मध्यपूर्वलाई चाहिँ अब चिनियाहरूले मिलाइदिए, रसियाहरूले मिलाइदिए, त्यहाँ मुस्लिमहरूलाई लडाएर फाइदा उठाइरहेको थिए भनेपछि अब नेपाललाई छिटोभन्दा छिटो गिजोल्न सकिएन, अथवा कमसेकम वैधानिक रूपले गिजोल्नको निम्ति MCC को नाममा आक्रामक ढङ्गले अगाडि बढ्न सकिएन भने अब हामी डुब्छौँ भन्नेमा अमेरिकनहरू गएका छन्। त्यसैको एउटा चाहिँ असर काङ्ग्रेस सभापति भेला हो हैन। काङ्ग्रेस विस्फोटको बिन्दुमा गइसक्यो। या त शेरबहादुर गुटले अब पूर्ण रूपमा सरेन्डर गर्नुपर्छ, अब या काङ्ग्रेस टुक्रिन्छ, अब अर्को बाटो रहेन। काङ्ग्रेस चाहिँ एउटा पार्टीको रूपमा, एउटा ग्याङको रूपमा जो थियो त्यो रहन सक्ने अब सम्भावना छैन। यसले नेपालको भू राजनीतिमा दुईटा सङ्केत गर्छ। एउटा चाहिँ यो विदेशीहरूको अन्तिम प्रयास, अन्तिम खेल, र खेलसँगै उनको विनाश, उनको पतनको अन्तिम चरण पनि हो यो हैन। हामीले त्यो रूपमा पनि बुझ्न सकिन्छ। किन यिनीभित्र विशृङ्खलता र यत्रो द्वन्द्व किन आइरहेछ भन्छ भने यिनीहरूभित्र बढ्दै गएको सङ्कटको कारणले। जस्तो अमेरिकन वृत्तभित्र, अमेरिकनको अन्तर्राष्ट्रिय भू राजनीतिमा ऊ जुन सङ्कटमा फस्दै गयो त्यसको असर यहाँ चाहिँ विस्फोटक बन्दै गयो। नत्र भने उसलाई चाहिँ आफ्नै ग्याङ, आफैले चलाएका प्यादाहरूलाई यसरी लडाउनु पर्ने अवस्था आउँथेन। किन भन्छ भने उसले छिटोभन्दा छिटो आफ्नो काम बढाउनुको निम्ति लडाउने पनि स्थिति आयो। किन त्यो पुरानाबाट हुने स्थिति भएन। उसले सोचेको समयमा, उसले चाहिँ बनाएको योजनाभित्र यो काम हुने स्थिति देखिएन। अब यसको सङ्केत हो या त यिनको पूर्ण विनाशको चाहिँ चरण सुरु भयो हैन। यसको अर्को पाटो के हो भन्छ भने
नेपाललाई आँखा चिम्लेर जेलेन्स्की शैलीमा नेपाललाई अमेरिकन योजनामा एउटा आगोमा चाहिँ होमिदिने एउटा डिजाइनमा चाहिँ एउटा गिरोह अगाडि बढ्न सक्ने सम्भावना पनि देखा पर्यो। जस्तो चाहिँ एकछिन मानौँ, जस्तो काङ्ग्रेसभित्र यसको प्रतिवाद गर्न सक्ने अवस्था अब देखिएन भने हैन, जो जबरजस्ती गरिन् दुईजनाले, शेरबहादुरले यसको प्रतिवाद गर्न सक्ने अवस्था अब देखिएन भने के सम्भावना देखियो त भन्छ भने काङ्ग्रेसकै नेतृत्वमा अब सरकार बन्छ, पुष्पकमलको जान्छ र त्यो सरकार काङ्ग्रेसको नेतृत्वमा बनिसकेपछि अब चाहिँ तपाईको त्यो गगनहरूको वरिपरि अरू चाहिँ बाहिर चाहिँ जो क्षेत्रीय दलको रूपमा खडा गरेका छन् तिनी सबै गिरोहहरू जोडिन्छन्। अब शेरबहादुर र देव चाहिँ आर्जो अब बाँच्नुपर्छ भन्ने निष्कर्षमा पुग्यो भने उनको विद्रोह पनि हुँदैन, उनको मौन समर्थन के अरे अनिश्चित तर बाध्यात्मक चाहिँ मौन समर्थन उनको रहनै पर्छ। काङ्ग्रेस सिङ्गो रहने भयो, बाँकी चाहिँ बुख्याचाहरू जोडिने भए र अर्को के पनि हुन सक्ने भयो भन्दाखेरि जस्तो चर्चा आइरहेछ नि चाहिँ एमाले नामको गिरोह र काङ्ग्रेसको गिरोह पनि जोडिन सक्ने भयो, पुष्पकमलको विदाई हुने भयो र त्यसले अब एमसीसी बेलगाम अगाडि बढाउने एउटा रणनीतिबाट त्यो जान्छ ताकि चीनसँगको सम्बन्ध खलबलियोस्, जसको रुससँग युक्रेनलाई गराए नि हुँदै नभएको कृत्रिम समस्या सिर्जना जुन ठाउँमा पुर्याए, अब चीनसँग त्यो द्वन्द्वको अवस्था आओस् र अब त्यही द्वन्द्व कटुतापूर्ण वातावरण चाहिँ सिर्जना गरेर नेपाललाई विध्वंसको चरणमा लग्न सकियोस्। अमेरिकनहरूको त्यो अन्तिम कोसिस नेपालमा भइरहेको छ, यो अन्तिमै कोसिस हो र त्यसको निम्ति उनीहरूले काङ्ग्रेसलाई पहिले त्यो ट्र्याकमा नलगिकन यिनको बाटो खुलेन। त्यसकारणले नेपाल गिजोल्नको निम्ति पहिलो शिकार काङ्ग्रेस बन्दैछ हैन। अहिलेको सभापति भेला राख्ने जुन तरिका हो र त्यसले सुरु गरेको जो मतभेद हो, हामीले आफ्नो देशको भूराजनीतिसँग जोडेर हेर्नुपर्छ र यो गिरोह जो लम्पट प्रतिबद्ध छ हैन, अमेरिकनहरूको मिसनमा जस्तो सुकै परिणाम आए पनि काम गर्ने लम्पट छ। अब यो गिरोहको ध्रुवीकरण जुन ढङ्गले भइरहेछ यो खतरा निकै ठुलो खतराको सूचक हो हैन, नेपालका लागि निकै ठुलो खतराको सूचक हो। यद्यपि अरू पनि दलालै थिए, कुनै राम्रो सूचक त उनीहरू पनि थिएनन्, तर चाहिँ अब यो एखोरो छ, यो एखोरो छ। जस्तो उनले जस्तो खालको पङ्क्ति बनाछन्, जस्ता मान्छे जोडिरहेछन्, बिल्कुल चाहिँ उनको कर्मचारी तन्त्रसँग जोडिएर आएको गिरोह हो यो हैन। उनको मेकानिजम लगभग सबै उनको कर्मचारी हुन्। जस्तो कोही दलाल चाहिँ उनको कन्ट्याक्टमा काम गर्छ, फाइदाको निम्ति काम गर्छ, अथवा उसका कुनै काम गरिदिने सहमतिमा सरकारमा जान्छ। तर खतरनाक को हुन्छ भन्छ भने जो उनको कर्मचारी तन्त्रसँग जस्तो जोडिएर आएको हुन्छ नि, उ त उसको कर्मचारी हुन्छ। त्यसकारणले त्यो चाहिँ माथिको हाकिमले जे आदेश दिन्छ उसले गर्नै पर्छ, उसले गर्नै पर्छ। त्यसकारणले यो बढी खतरनाक हुन्छ, खतरनाक देखिन्छ, मुख त्यस्तो देखिन्छ। तर मैले पहिले पनि भने अब यिनीका सपना हुन्, यिनी सबै सपना हुन्। विश्वको भूराजनीतिले नेपालभित्रकै परिस्थितिले पनि भन्छ यो सपना हो, मिठो सपना हो एकछिनको निम्ति देख्ने, प्रधानमन्त्री हुने, आफ्नो व्यक्तिगत कोणबाट हेर्दाखेरि प्रधानमन्त्री हुने सपना कसैले सजाएको होलान्, अथवा चाहिँ तपाईँको मालिकको मिसनमा काम गर्ने हैन सपना कसरी देखा होला, अब मालिकले पनि देखा होला। तर तिनी सपना हुन्, तिनी दिवा सपना हुन्। अब विश्वको भूराजनीति भन्छ त्यति दिवा सपना हुन्। मलाई लाग्छ यस्तो वर्तमान आउनै पर्थ्यो, किन यिनको अन्तिम विनाशको निम्ति, यिनको सम्पूर्ण पतनको निम्ति यो परिदृश्य देखा पर्नै पर्ने थियो नेपालमा। किन एक एक गरी यिनी एक्सपोज हुँदैछन् हैन, यिनी कसको खान्छन्, कहाँबाट चल्छन्, देश विरुद्ध यिनले के अपराध गर्छन्, यो सबै देखिनै पर्ने थियो, देखिँदै गएको छ। र यिनको पार्टी के हो, यिनको डेमोक्रेसी के हो, यिनका बकवास के हुन्, यिनका विधि र पद्धतिका यिनी चाहिँ तपाईको के अरे चाहिँ पाखण्ड के हुन्, यो सबै छत्ताछुल्ल हुँदै गएको छ हैन। त्यो आपराधिक स्वार्थको निम्ति यिनको केही पनि रहन्छ, न प्रजातन्त्र, न लोकतन्त्र, न संवैधानिक विधि, न पद्धति, न मान मर्यादा, न सभापति, न महामन्त्री हैन। कसैको काम गर्नको निम्ति यिनीहरू यति चाहिँ तपाईको निर्लज्ज छन् भन्ने कुरा यो घटनाले देखाउँछ। एउटा पाटोमा यो हामी एकदमै सचेत बनाऊ। यो चाहिँ पाटो किन भन्छ भने यो एमाले र माओवादी जस्ता यिनी पछि खान गएका ऐँचीहरू छन् नि, चुस्न गएका, त्यस्तो घटना होइन। मैले पहिले पनि भने काङ्ग्रेस भनेको यो दलाल प्रणालीको मूल प्रतिनिधि हो। त्यसकारणले काङ्ग्रेसभित्र हुने उतार चढावले धेरै अर्थ राख्छ, धेरै सन्देश दिन्छ। त्यो सन्देश यिनी पछि चाहिँ तपाईँको यो चुस्न गएका यिनी चाहिँ लुटेराहरूको को आन्तरिक समीकरण उथलपुथलमा त्यत्रो राजनीतिक महत्त्व हुँदैन। अङ्कगणित महत्त्व हुन्छ, तर राजनीतिक मूल्यको हिसाबले त्यसको कुनै पनि महत्त्व हुँदैन। र यसको अर्को पाटो हामी अलिकति सजग भएर
एकदम सचेततापूर्वक होसियारपूर्वक अब चाहिँ अगाडि बढौँ। किनकि समय पनि आयो, मौका पनि आयो हैन। छलफल र बहस मात्रै पर्याप्त हुँदैन, यिनको भण्डारण हुनु भइसकेको छ। धेरै चिजहरू अझै पनि बाहिर आउँदैछन्। तर अब अलि ठोस रूपमा कसरी यिनका विरुद्धको कारबाहीलाई अगाडि बढाउने र त्यस्तो संगठनात्मक आधार ठोस कसरी गर्ने, हामी सबैको अब चासोको मुद्दा त्यही हो। यसप्रति हामी सबै चाहिँ अलिकति संवेदनशील बनौँ।